हेरेको नि हड्डी हक्दैन। ए तँ कहाँ बेच थाहा छ तँलाई? रुक बताउँछु तँलाई। हेलो भाइ। हेलो भन दाई। कहाँ छै? काहीँ न दाई, घरका बाहिर ल्याउँ। यहाँ लफडापुडे आउनु पर्यो। क्या लफा भयो? 2 मिनटमै आइगएँ। कन्या हान्यो तमीलाई? कन्या हान्यो? रन्दे भाइ। भन दाई, मेरो हात चिलाउन लागे हन्। त्यो हो कि तमीलाई हान्ने? आऊ भयो भाइ। अरे आऊ। त हो कि हान्ने? म यु कहरी हानी हाम्रा खली कि कहरी हानी? ओहो दाई कब आयो बाहिर? आजै आयौँ भाइ। अरे यो त आजै झेलबाटी आएको भन्दैन क्या हो? ओहो भाइ कहिले आयो झेलबाटी? अरे गजनीका औलाद जेलबाटी होइन हस्पिटलबाटी आजै आयौँ। हस्पिटल आइकन यति दादागिरी गर्दो?